हिजो आज काठमाडौँमा विभिन्न राजनैतिक दलहरूको खेती नै एमसीसी विरोध बनेको छ भन्दा अन्यथा नहोला। त्यसमा पनि माइतीघर मण्डला आन्दोलनको उपयुक्त माध्यम बन्दै गएको छ। सोमबार पनि यो थलो अछुतो रहन सकेन। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेका छन्। एमसीसी सम्झौता खारेजीको माग गर्दै विभिन्न 22 दलको संयुक्त गठबन्धनले माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। निश्चय पनि नेपालको भू राजनीतिक अवस्थालाई हेर्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा जुन ढंगले शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा देखिएको छ, त्यसैको सहायकका रूपमा अमेरिकाले एमसीसी मार्फत नेपालमा राजनीतिक असन्तुलन फैलाउनका निम्ति एमसीसीलाई एउटा साधनको रूपमा ल्याएको बताउनुहुन्छ नेकपा मालेका स्थायी कमिटी सदस्य तथा केन्द्रीय प्रवक्ता कुमार बेलवासे। निश्चय पनि नेपालको भू राजनीतिक अवस्थालाई हेर्दाखेरि आज अन्तर्राष्ट्रिय राजनीतिमा जुन ढङ्गले शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा देखिएको छ, त्यसैको सहायकको रूपमा साम्राज्यवादी अमेरिकाले एमसीसी मार्फत यो क्षेत्रमा राजनीतिक असन्तुलन फैलाउनको लागि एमसीसीलाई एउटा साधनको रूपमा ल्याएको छ। यो चाहिँ आइपिएसको अङ्गको रूपमा जुन विकास गरेको छ, उसको सुरक्षा रणनीतिको रूपमा जुन ल्याएको छ, यो चाहिँ नेपालमा लागू गर्न खोजिएको एमसीसी भनेको उनीहरूको सैनिक रणनीतिको एउटा हिस्सा हो। त्यस कुराले गर्दाखेरि यो क्षेत्रमा राजनीतिक असन्तुलन र खास गरेर शक्ति राष्ट्रहरूको बीचमा टकरावको अवस्था सिर्जना गरेर अमेरिकाले आफ्नो यो सहस्राब्दी चुनौती जुन उसको चुनौती हो, त्यो चुनौतीलाई यतापट्टिको राजनीतिक सन्तुलनमा थोपर्न खोजिरहेको छ। त्यस निम्ति हामीहरूले एमसीसीको विरोध गर्नु परेको हो एकातिर भने, अर्कोतिर एमसीसीका विभिन्न प्रावधानहरू त्यसका अन्तर्वस्तुमा जो रहेका छन्, ती प्रावधानहरू नेपालको परराष्ट्र नीति अनुकूल, नेपालको स्वतन्त्र सार्वभौम सत्ता अनुकूल र नेपालको स्वतन्त्र अर्थ विकास अनुकूल छैनन्। त्यस निम्ति पनि हामीहरूले यसलाई विरोध गर्नु परेको हो। आज अनवरत रूपमा विरोध गर्ने सिलसिलामा आज हामी 22 दलका विभिन्न दलका चाहिँ सबै नेता कार्यकर्ताहरू एकजुट भएर जनताको भावना अनुकूल हामी चाहिँ विरोध आन्दोलनमा आएका छौँ। र एउटा कुरा तपाईहरू मार्फत म के भन्न चाहन्छु भने, यो एमसीसी सम्झौता खारेज गर्नको निम्ति नेपालका समस्त जनताहरूले एमसीसीको विरोध गरिरहेका छन्। यो कुरालाई ठिक ढङ्गले नबुझ्दाखेरि अहिले नेपालका सत्ताधारी दलहरूका शीर्ष नेताहरू किम कर्तव्य विमूढ भएका छन्। उनले विभिन्न खाले तिकडमहरू फैलाइरहेका छन् र एमसीसीलाई एक किसिमले चोर बाटोबाट निकाल्न कोसिस गरिरहेका छन्। त्यसको पनि हामीले विरोध गरिरहेका छौँ। वास्तवमा यो एमसीसी नेपालको सार्वभौम सत्ता, यसको स्वतन्त्रता, अखण्डता, स्वाधीनताको विरोधी त छँदैछ, तर यसको चाहिँ आन्तरिक उद्देश्य चाहिँ विश्वमा उदाउँदै गरेको महाशक्ति राष्ट्र चीनलाई विखण्डन गर्ने, उसलाई असफल बनाउने उद्देश्यको लागि उसले एउटा क्षेत्रीय भूमि प्रयोग गर्ने सिलसिलामा नेपाललाई प्रयोग गरिरहेको छ। यस कुरालाई बुझिसकेपछि समस्त नेपाली जनता यसका विरोधमा उत्रेका छन्। अहिले सत्ताधारी दलहरूले यसलाई लिपापोती गरेर यसको पक्षमा गए तापनि सिङ्गो जनताको सङ्घर्षले यस्ता यिनीहरूका योजना कुनियतपूर्ण षड्यन्त्रहरूलाई चिर्नेछ भन्नेमा हामी विश्वस्त छौँ र हाम्रो सङ्घर्ष अनवरत चलिरहन्छ। वास्तवमा एमसीसी विभिन्न शर्तहरूमाथि शर्त थोपरिएको कार्यक्रम भएकाले थप विवादमा पारेर देशलाई अन्योलतातर्फ धकेल्ने काम गर्न नहुने ठम्याइ छ नेकपा मालेकी स्थायी कमिटी सदस्य जनक चालिसेको। एमसीसीको बारेमा मेरो धारणा भनेको, वास्तवमा एमसीसी हाम्रो जस्तो भू राजनैतिक अवस्था भएको देशमा यस्तो विभिन्न शर्तहरूमाथि शर्त थोपरिएको जुन कार्यक्रम छ, यस्तो कार्यक्रम ल्याएर थप विवादमा पारेर देशलाई अन्यलतातिर धकेल्ने काम गर्नु हुँदैन भन्ने मेरो धारणा रहेको छ। र यसमा बाह्य र आन्तरिक दुवै कारणहरू रहेको छ।
बाह्य कारणहरू भन्दा हामी एउटा दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, जसले गर्दा हामीले असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ र हाम्रो भूमि कसैको पनि विरुद्धमा प्रयोग गर्न दिनु हुँदैन, जुन हाम्रो स्वतन्त्र राष्ट्रको हाम्रो अधिकार पनि हो र हाम्रो राष्ट्रिय स्वाधीनताको लागि हामी नेपालीले गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। र अब आन्तरिक रूपमा भन्नुपर्दाखेरि एमसिसीका विभिन्न बुँदाहरूमा जुन कुराहरू उल्लेख भएका छन्, जस्तो अब उदाहरणको लागि भनौँ अरू कार्यक्रमहरू आउँदा, विदेशी सहयोगका कार्यक्रमहरू आउँदाखेरि संसदबाट अनुमोदन गर्नु नपर्ने, यसलाई संसदभित्र लगेर संसदबाट अनुमोदन गर्नुपर्ने एक। अर्को कुरा अनुदानको रूपमा आएको कुरालाई विदेशी दात्री राष्ट्रहरूले चाहिँ एउटा प्रेसरको रूपमा, दबावको रूपमा राष्ट्रका विभिन्न नेताहरूलाई दिने, यो पनि आन्तरिक हाम्रो देशको लागि एउटा विखण्डनको दिशातिर लैजाने कुरा हो भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर अर्को भनेको यहाँभित्र रहेका विभिन्न बुँदाहरू जो छन् तिनीहरूले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो देशको कानुनभन्दा पनि ती विभिन्न बुँदाहरू माथि छन्। उनीहरूले के सामानहरू लिएर आउँछन् त्यो नेपाल सरकारले हेर्न नपाउने, अनि नेपाल सरकारले अडिट गर्न पनि नपाउने लगायतका थुप्रै बुँदाहरू त्यहाँ छन्। करिब 30 वटा बुँदाहरू चाहिँ विवादास्पद बुँदाहरू छन्। त्यस कारणले गर्दाखेरि हामी बाह्य कारणले पनि र आन्तरिक कारणले पनि हाम्रो जुन संविधान प्रदत्त अधिकार छ नेपालको, नेपाल स्वतन्त्र राष्ट्र हो र यो राज्यले चाहिँ बनाउने कानुनभन्दा पनि माथि एउटा कुनै पनि अन्तर्राष्ट्रिय दात्री निकायले दिएको सहयोग, अनुदान जे भनौँ हुन सक्दैन, रहन सक्दैन। नेपालको सरकारले त्यसलाई मोनिटरिङ गर्न पाउनुपर्छ, अनुगमन गर्न पाउनुपर्छ र त्यो नेपालको हितमा, नेपाली जनताको हितमा र नेपाली जनताले सहयोग भनेको त चाहे लिने नै हो। तपाईँले मलाई केही सहयोग दिन चाहनुभयो, म लिन्छु, ओके थ्याङ्क्स, लिन्न नो थ्याङ्क्स। यसमा चाहिँ जबरजस्ती प्रेसर दिने कुरा किन? हाम्रो भनाइ चाहिँ यो। एमसिसीलाई जस्ताको त्यस्तै पास गर्न नहुने भन्दै विभिन्न राजनीतिक दल तथा संघ संस्थाहरूले विरोध गर्दै आएकामा पछिल्लो समय युवा समूह पनि तात्तिन थालेको छ। क्रान्तिकारी अभिवादन सहित विद्यार्थी संगठन अनेर सुबे पाचोको केन्द्रीय कोषाध्यक्ष नवीन गिरीको क्रान्तिकारी लाल सेलम स्वीकार गर्नुहोस्। एमसिसीको कुरा गर्दा हामीहरू सबैमा अवगत नै छ, जब अमेरिकाको एक ध्रुवीय शासनकाललाई चाहिँ चीनको ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिकबाट सुरु भएर ग्रीष्मकालीन ओलम्पिकसम्म आइपुग्दा चीनले के कति प्रगति गर्दै गयो र महाशक्तिको रूपमा स्थापित हुनलाई आफूलाई के कति रूपमा अगाडि बढाउँदै गयो भन्ने कुरा हामी सबैमा अवगतै छ। हामीले पछिल्लो टाइम देखेको के हुन्छ भन्दाखेरि अमेरिका चीनको जुन महाशक्तिको रूपमा उदाउने तयारी छ त्यसको चाहिँ मेन बाधक बन्न चाहन्छ र अमेरिकाको एक ध्रुवीय प्रभुत्व चाहिँ चीनले तोडेर बहुध्रुवीय प्रभुत्वतिर लैजाने कुरा हामीले भर्खरै पनि ताइवानको रणनीतिबाट पहिचान गरेको नै छौँ। हामी सबैमा अवगत छ ताइवानमा के कति हस्तक्षेप गर्दैछ अमेरिकाले भन्ने कुरा। र कुनै पनि अनुदानमा हामीले कुरा गर्दा अनुदान आएको कुरामा हामीले कुनै पनि कुराहरू संसदबाट पास गर्नुपर्छ भन्ने अहिलेसम्म कहीँ कतै विधानमा लेखिएको छैन। विधानको कुरा गर्दाखेरि अमेरिकाले बारम्बार नेपालको अस्थिर राजनीतिको जुन फाइदा उठाएर बारम्बार नेपालको राजनीति क्रममा चाहिँ हस्तक्षेप गरेर आफ्नो प्रभुत्व जमाउन खोजिरहेको छ। नेपालमा भएका उत्खनन नभएका खनिज तत्त्वहरूको अमेरिकाले फाइदा उठाएर यहाँनिर नेपाली जनतालाई बकुल्ला बनाउने भन्छु म चाहिँ। एकजना हुनुहुन्थ्यो घोडेसमान सिंह, उहाँले भन्नुहुन्थ्यो नेपाली जनता भेडा भन्नुहुन्थ्यो। म यो कुराको चाहिँ खण्डन गर्दै नेपाली जनतालाई बकुल्ला बनाउने काम चाहिँ अमेरिकी सरकारले गरेको छ र यहाँ हाम्रो राष्ट्रपति सरकारले केही कुराहरू परिमार्जित गरेर एमसिसी पारित गर्नुपर्छ भन्ने कुरा हामी नेपालीहरूमा भ्रम फैलाएको छ। म यो कुरा मान्दिनँ। कुनै पनि बुँदा परिमार्जित गरेर एमसिसी पास हुनु हुँदैन। यहाँ एमसिसी पास हुँदा नेपालमा एमसिसी पास भएको खण्डमा नेपालमा रगतको खोला बग्नेछ र यो राष्ट्रघाती सरकारको बारेमा जुनसुकै कदम चाल्नु पर्दा पनि हामीले केही बाँकी नछोडिकन हामीले आफ्नो देश र आफ्नो स्वाधीनताको लागि हाम्रो
जे गर्नुपर्छ हाम्रो तर्फबाट गर्न सकिने हरेक साथ र सहयोग गर्दै जानेछौँ। एकातिर दिनानुदिन सडकमा एमसीसी विरोधीहरू बढिरहेका छन् भने अर्कातिर एमसीसी पारित नभए दात्री निकायले दिँदै आएको साथ र सहयोग रोकिने पक्षधरहरूको तर्क छ। यस्ता तर्कहरूको खण्डन गर्दै आपत्ति जनाउनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य कुमार श्रेष्ठ। अहिले के भइराखेको छ भने 2-4 दिन पहिला अमेरिकाको सहायक विदेश मन्त्रीले हाम्रा राष्ट्रका प्रधानमन्त्री लगायत उच्च तहका नेताहरूलाई फोन गरेर तपाईँको चाहिँ अलिकति कूटनीतिक मर्यादा विपरीत बोलेर अलिकति आँच आउने खालको अलिकति निराशाजनक कुराहरू गर्न पुग्यो भन्ने कुरो सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब तपाईँको यो चाहिँ हामीले कसैले दान दिएकै हो भने दान लिनेले चाहिँ हामी दान लिँदैनौँ भनेर त भन्न पाउँछ। दान दिएको छ दान लिनै पर्छ तैँले लिनै पर्छ भनेर भन्नुको पछाडि त्यहाँ के स्वार्थ छ, अमेरिकाको के स्वार्थ छ? त्यसले गर्दाखेरि हाम्रो राष्ट्रले दान लिँदैन भने अमेरिका रिसाउनु पर्ने, अमेरिका चिडिनु पर्ने जरुर छैन, एउटा कुरा। र दोस्रो कुरा अब तपाईँको यदि इनकेस तपाईँको दात्रु राष्ट्रहरू विदेशी राष्ट्रहरूले नेपालमा चाहिँ नि यो एमसीसी नलिँदैमा सहयोग गर्दैन भने किन हामी हतोत्साह? तपाईँ हामी चाहिँ एउटा वीर गोर्खाली, तपाईँ हामी चाहिँ एउटा विश्वका चाहिँ हामी चाहिँ विश्वमा परिचित चाहिँ नेपाली हामी आफ्नै ठाउँमा, यो त मलाई त अझ राम्रो लाग्छ। किनभने यो दात्रु राष्ट्रहरूले विदेशी राष्ट्रहरूले सहयोग दिएन भने किन चाहियो हामी सहयोग? हामी आफै पनि आत्मनिर्भर हुन सक्छौँ। यो राज्य चलाउने राज्यसँग यदि म तपाईँको राष्ट्रको प्रधानमन्त्री थिएँ अहिले भने तपाईँको यो एमसीसी चाहिँ नि तपाईँको म तत्काल खारेज गरिदिएर तपाईँको राष्ट्रमा कसरी चाहिँ सुरक्षित तरिकाले हाम्रो राष्ट्रको लागि राष्ट्रका नागरिक र को हितमा चाहिँ गरेर कसरी चाहिँ खाना लाउन तपाईँको चाहिँ व्यवस्था गर्नु? किन हामी स्वाभिमान छैनौँ? हामी स्वाभिमान राष्ट्रको चाहिँ नागरिक भन्ने उफ्रिने गराउने अनि विदेशीको चाहिँ खालि विदेशीको सहयोगमा भिखारी भनेर बस्ने, यो त मेरो व्यक्तिगत विचारमा भन्ने हो भनेदेखि यहाँ भएका सारा चाहिँ नदी नाला खोला जडीबुटी वन जङ्गल नेपालमा भएका उत्पादन नेपालमा भएका चाहिँ खनिज सबैलाई चाहिँ तपाईँको आत्मसात गरेर यथेष्ट रूपमा त्यसलाई अगाडि बढाउने हो भने हामी आत्मनिर्भर हुन्छौँ। हामीलाई विदेशी अनुदान चाहिँदैन। यो विदेशी अनुदान त तपाईँको यिनै चाहिँ राष्ट्र चलाउने चाहिँ राज्यका नालायकहरूले सर्वसत्तावादीहरूले चाहिँ माथि बसेर तिनीहरूले मिलाएर खाइसके। त्यसले गर्दाखेरि खासै मलाई फरक पर्छ जस्तो लाग्दैन। र अमेरिकाले यो एमसीसी अमेरिकाको एमसीसी यो एउटा परियोजना नेपालले नलिँदैमा तपाईँको अरू विदेशी राष्ट्रहरूले सहयोग रोक्छन् जस्तो पनि मलाई लाग्दैन। यस्तै एमसीसीको विरोधमा पूर्व सुरक्षाकर्मीहरू समेत उत्रिएका छन्। आफ्नो राष्ट्र विदेशीको स्वार्थ केन्द्र नबनोस् भन्दै राष्ट्र राष्ट्रियता र स्वाधीनताको रक्षा तथा सम्पूर्ण सुरक्षाकर्मीको हक हितको लागि भन्दै पूर्व सुरक्षाकर्मी परिषद गठन गरी देशको रक्षा गर्न सडकमा उत्रिएको मनसाय व्यक्त गर्नुहुन्छ पूर्व राष्ट्र सेवक सुदन सिंह बस्नेत। राष्ट्र राष्ट्रियता र स्वाधीनताको रक्षा, त्यसपछि सम्पूर्ण सुरक्षाकर्मीको हक हितको लागि चाहिँ यो हामी पूर्व सुरक्षाकर्मी परिषद भन्ने हामीले स्थापना गरेका छौँ। यो कुनै राजनीतिक पार्टी होइन। यो विशेष गरी तपाईँको यो अहिलेको देशको समय परिस्थिति अनुसार यो आफै हामी स्वयं चाहिँ यो राष्ट्र र राष्ट्रियताको रक्षाको लागि चाहिँ हामी यो यहाँ उसमा आएको छौँ, प्राङ्गणमा, मतलब यो सडकमा आउनुपर्ने बाध्यता भएर हामी आएका छौँ। एमसीसी कम्प्याक्ट भनेको चाहिँ यो राष्ट्र हितको लागि छैन भन्ने कुरा स्वतः सिद्ध छ। त्यसकारण यो एमसीसी सम्झौता यथावत जुन अवस्थामा छ त्यही अवस्थामा लागू गर्नु हुँदैन भन्ने एउटा पहिलो त्यो हो। दोस्रो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता, हामीहरूले हाम्रो मताधिकार दिएर सांसदहरू हामीले जिताएर पठाएका छौँ। ती सांसदज्यूहरूलाई हाम्रो मताधिकारको सही सदुपयोग गर्नलाई चाहिँ हामी आह्वान गर्छौँ र उहाँहरूले सही सदुपयोग गर्नुहुनेछ भन्नेमा हामी विश्वास छौँ। यदि उहाँहरूले हाम्रो मताधिकारको चाहिँ दुरुपयोग गर्नुभयो भने त्यो कुराहरू चाहिँ हाम्रो लागि मान्य हुने छैन। देशै कता जाला भन्ने अवस्था आएकाले खबरदारीका निमित्त आन्दोलनमा उत्रनु पर्ने परिवेश निम्तिएको मात्र नभई जसले राष्ट्रका निमित्त आवाज उठाउँछ त्यसमा आफूहरू साथ दिन तयार रहेको खुलासा गर्नुहुन्छ पूर्व सुरक्षाकर्मी विक्रम पाण्डे। जति पनि मान्छेहरू यो एमसीसीको विरुद्धमा अहिले मूल जरो भनेकै नेपालको एउटा स्थिति अहिले देशै कता जाने भन्ने कुराहरू तमाम नेपाली जनताहरूलाई भइरहेको छ। तपाईँ हामी एउटा जुन चिया पसलमा गएर पनि एमसीसीकै कुरा गर्ने धेरै विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर तमाम नेपाली जनताहरू धेरै छन्। तर यो एमसीसीमा देखावटी रूपमा एउटा र भित्री रूपमा एउटा भन्ने कुराहरू चाहिँ मैले पनि सुनेको छु र तपाईँहरूले पनि सुन्नुभएको छ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सुन्नुभएको छ। यहीँ अहिले पनि यहाँ अस्ति म तपाईँकै टेलिभिजन मार्फत अस्ति मैले यहाँ कुराहरू
कुराहरू मैले सुनिरहेको थिएँ। सायद उहाँहरूले नचिनेर हुनसक्छ, हामीले उहाँलाई नचिनेर हुनसक्छ। हामी एउटा पूर्व सुरक्षाकर्मी परिषद भनेर हाम्रो मेरो अघिल्लो वक्ताले तपाईँहरूलाई परिचय दिइसक्नु भइसक्यो। हामी एउटा जोसुकै राष्ट्रभक्त नेपालीहरूप्रति जसले राष्ट्र र राष्ट्रियतालाई आवाज उठाउँछ उहाँहरूसँग हाम्रो भरपुर हाम्रो सहयोग हुन्छ। हामी त्यही भएर नै आज हामी पूर्व सुरक्षाकर्मीले उहाँहरूसँग हामीले सहकारी गर्न आएको हो। तर अहिले तपाईँले देखिरहनु भइसक्यो, अब हामी राष्ट्रिय झन्डा बोकेर आएका छौँ, हामीले ब्यानर बोकेर आएका छौँ। एक थरी मान्छे त्यहाँ कराएर गए नि, देख्नुभयो नि होइन, कहाँ र के आयो सबै मान्छे कहाँ के सोध्नु पर्यो नि। समाज संयोजन को हो, त्यहाँको प्रतिनिधि भएर को आउनु भएको छ, तपाईँहरू कहाँ र के भन्ने त सबै मान्छेले समिति त त्यो हो नि। 2-4 जना बटुलेर गाडीमा कुदाउँदैन एमसिसी पनि पास नहोला भन्न पनि मैले सक्दिनँ। हेर्नुहोस् होइन, हामी जबसम्म नेपाली जनता एक भएर हामी इगोलबद्ध रूपमा हामी एक हुँदैनौँ तबसम्म यो एमसिसी मात्रै होइन, हरेक कुराहरू चाहिँ यसमा चाहिँ धेरै कुराहरू चाहिँ विभाजन हुन्छ। अब एमसिसी बारे जुन तपाईँले उठाएका कुराहरू चाहिँ सबै कुराहरू समेटेको छ। एमसिसी बाहिर देख्नलाई एउटा, भित्र देख्नलाई एउटा भन्ने कुराहरू यहीँ अहिले जुन किसिमका हामी त राष्ट्रसेवा कर्मचारी हो। हेर्नुहोस्, हिजो देश र जनताप्रतिको उत्तरदायित्व भएर भोलि केही पर्यो भने हामी यो देशलाई आहुति दिन पनि हामी तयार छौँ। अनुशासनको भण्डार कहाँनिर छ हामीसँग खोज्न आउनुहोस्, खुकुरीको धार कहाँनिर छ त्यो पनि हामीसँग खोज्न आउनुहोस्। हामी च्यालेन्ज दिएर भन्न चाहन्छौँ, हामी अहिले एकदम सौहार्दपूर्ण, हामी कसैसँग मुर्दाबाद र जिन्दाबादको नारा लगाएको छैनौँ। हामीले जिल्लामा कमिटी गठन छ हाम्रो केही दिनभित्रमा नै हाम्रो जिल्लादेखि लिएर काठमाडौँदेखि लिएर हरेक कुरामा हाम्रो ठुलो एउटा आन्दोलन हुनेछ। हामीले एउटा चाहिँ खबरदारीको कुराहरू गर्नेछौँ। अस्ति म तपाईँकै टेलिभिजनमा म अस्ति आएको थिएँ, यहीँका सरहरूले भनिरहेको थिए, कतिपय सरहरूले मैले गुनगुन सुनिरहेको थिएँ। म भर्खर माधव नेपालजीसँग कुरा गरेर आएको, म भर्खर केपी ओलीसँग कुरा गरेर आएको, म भर्खर शेरबहादुर देउपासँग कुरा गरेर आएको, म भर्खर छविलाल दाहाल, तपाईँहरूले त भन्नुहुन्छ पुष्पक प्रचण्ड भन्नुहुन्छ, म चाहिँ बारम्बार भन्छु छविलाल दाहाल पुष्पकमल दाहालसँग सहकारी गरेर आएको भन्नुहुन्छ। अनि मैले 2-4 जनासँग भनेको पनि थिएँ, तपाईँहरू पुष्पकमल दाहालसँग, शेरबहादुरजीसँग, माधव कुमार नेपालजीसँग, केपी ओलीसँग, शेरबहादुरजीसँग यिनीहरूसँग सहकारी गर्नुहुन्छ, किन माइती गरेर आउनुहुन्छ? तपाईँहरू उहीँ बसेर सहकारी गर्नुहोस्। किन आउनुहुन्छ जनता बाठामा यहाँ सहकारी गर्नलाई? तपाईँ उहीँ गएर सहकारी गर्नुहोस् न। हामी आज जनता यत्रो जनताहरू आइरहेको छन् सडकमा आन्दोलन, एमसिसी राष्ट्रघाती हो भन्ने कुरा सम्पूर्ण राष्ट्रवादी जो जनता जात राष्ट्रवादी छन् उहाँहरूलाई सम्पूर्ण थाहा छ। मैले अस्ति पनि परिचय दिइसकेँ तपाईँलाई। म एउटा पूर्व सुरक्षाकर्मी हो, 2 वर्ष इराक बसेर आएको मान्छे म, 10 वर्ष अफगानिस्तान बसेर आएको मान्छे म। यहाँ मैले कोही माइकलाल, चाहे शेरबहादुर देउपा प्रधानमन्त्री हुन्, चाहे केपी ओली एउटा प्रतिपक्षी दलको नेता हुन्, चाहे पुष्पकमल दाहाल हुन्, चाहे झलनाथ खनाल हुन्, चाहे माधव कुमार नेपाल हुन्, कोही माइकलाललाई पनि यो बारे कसैलाई पनि थाहा छैन। हावाको भरमा चाहिँ यिनीहरूले साइन गरिरहेका छन्। देख्नु भएको छ तपाईँहरूले चाहिँ हरेक कुराहरू चाहिँ भित्र कति कुराहरू हामीले चाहिँ यो जुन पूर्व सुरक्षाकर्मीको परिषदकोबाट चाहिँ 2078 साल 10 महिना 21 गते मात्रै हामीले यो विज्ञप्ति जाहेर गरेर चाहिँ विभिन्न पार्टी कार्यालयमा चाहिँ हामीले चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले जाहेर गरेका छौँ। 21 गते हामीले जुन पत्रकार सम्मेलन गरेर हामीले त्यो तुरुन्त शेरबहादुर देउपा र पुष्पकमल दाहालले लेखेको चिठी के हो यो चाहिँ नेपाली जनताले जान्न पाउनु पर्यो, यो नेपाली जनतालाई थाहा हुनु पर्यो भन्दाखेरि हामीले गरेको जुन कार्यक्रम गरेको भोलिपल्ट नै तपाईँहरू आम नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ, सार्वजनिक भयो नि, पत्र सार्वजनिक भएन, सार्वजनिक भयो। त्यसै कारणले हामी एकदम धैर्यताका पूर्वक रहेका छौँ। हाम्रो आन्दोलन एकदम एउटा नेपाली जनताप्रति पनि एउटा उत्तरदायित्व काम गर्ने हाम्रो चाहना छ। त्यस कारणले हामी अब केही दिन पछाडि नै हाम्रो ठुलो एउटा आँधीबेहरीकै आन्दोलन आउँछ। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद। एमसिसी पास गर्न एक समूह सडकमा बसेर विरोधको नाटक गर्ने र अर्का समूह भित्र बसेर सेटिङ मिलाउने जस्ता कार्य भएको दाबी गर्नुहुन्छ शाही शक्ति नेपालका कृष्ण बहादुर कार्की। एमसिसी पास गर्नको लागि यस्तो खालको एउटा रणनीति बनिरहेको छन् यिनीहरूले जनता ढाँट्नका लागि। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र सडक बाहिर चाहिँ संसद भवन बाहिर बस्ने, तपाईँको भित्र काङ्ग्रेसीहरूले तपाईँको चाहिँ नि यो चाहिँ नि एमसिसी तपाईँको सम्झौता तपाईँको चाहिँ नि हस्ताक्षर गरेको भएर उनीहरू मात्रै संसद भवनभित्र छिर्ने, त्यसपछि उनीहरू विरोध गरे जस्तो गर्ने, प्रतिपक्षहरू विरोध गरे जस्तो गर्ने, अनि उनीहरू सत्तापक्षले हस्ताक्षर गरेको भएर उनीहरूले पास गरे जस्तो गर्ने, त्यो खालको सेटिङ गरिरहेका छन्। यो के का लागि त भन्दाखेरि तपाईँको चाहिँ नि भोलि आउने निकट भविष्यमा हुने निर्वाचनलाई मध्यनजर राखेर जनता झुक्याउनका लागि यो काम गरिँदैछ। यो सबै हामीलाई एक रेकर्डहरू हामीलाई आइरहेको छ। यस्तो खालको चाहिँ नि जुन प्रकारको चाहिँ नि यो चाहिँ नि उदण्ड नेपाली जनताका बिचमा चाहिँ नि
गरिँदैछ यो भोलि उनीहरूलाई घातक हुनेछ। यति मानौँ हामी एमसिसी नेपाली जनता र नेपालको लागि चाहिँ नि एकदमै तपाईँको चाहिँ नि यो चाहिँ खतराजनक छ। भोलि नेपाली जनता भोलि यो देशमा तपाईँको चाहिँ नि गरी खान नपाउने अवस्था र यहाँ चाहिँ तपाईँको चाहिँ नि एउटा तपाईँको स्विडन, तपाईँको चाहिँ नि कम्बोडिया, तपाईँको चाहिँ सिरिया चाहिँ र अफगानिस्तान जस्तो चाहिँ हुने चाहिँ पक्का प्रबल सम्भावना छ। नेपाली जनताहरू तपाईँको चाहिँ विदेशीको बुट खाएर र विदेशीको गोली खाएर मर्नुभन्दा नेपाली सेनाको नेपाली प्रहरीको चाहिँ बुट खाएर हामी मर्न तयार छौँ। एमसिसी पास भयो भने नेताहरूलाई हामी छोड्दैनौँ भन्न चाहन्छु। यता आगामी फागुन 16 गतेभित्र संसद बिना नै एमसिसी पारित गर्नका लागि एमसिसीले नेपाललाई समय सीमा दिएको छ। पक्कै पनि एमसिसीको भ्रम चिर्न सरकारले आम नागरिकलाई बुझाउन जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारी र ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।